शारीरिक आसक्ति जो अनादिदेखि रहिरहेको अविद्या रूपी अर्थात् अविवेकका कारणले परेको बन्धनबाट मुक्त हुने आफ्नो कर्तव्य कर्मको परित्याग गरेर प्रत्येक क्षण यस भोगवादी शरीरको पोषण गर्ने कार्यमा मात्र लागिरहेको हुन्छ। उसले आफैमाथि अन्याय गरिरहेको हुन्छ अर्थात् आफैलाई धोका दिइरहेको हुन्छ। अनुक्षणं यत् परिहृत कृत्य मनाद विद्याकृत बन्धमोक्षणं देह परार्थूय ममोस्य पोषणे यः सज्जते स सुमनेन हन्ति। मुक्तिको मार्गमा अनेकौं किसिमका बन्धनहरू रहेको बताइएको छ। जस्तै ती के हुन् भने मुक्तिको मार्गमा बाधा पुर्याउने तत्त्वहरू अहंकार, वासना, कामना, भोगहरूको उपभोग गर्ने इच्छा, शरीरको भरण पोषण आदि। तर यी सबै वास्तविक नभएर अविद्याका कारणले उत्पन्न भएका हुन्। सत्य र नित्य आत्मतत्त्वका ज्ञानको अभाव भएर असत्य र मिथ्या अनात्म वस्तुहरूमा आसक्ति हुनु नै बन्धन हो। यसैले मनुष्यले यी अविद्याद्वारा उत्पन्न भएका बन्धनहरूको परित्याग गर्नुपर्दछ। तर जो यिनीहरूलाई परित्याग नगरेर यस शरीरको पोषण गर्ने कार्यमा मात्र लागिरहेको हुन्छ, जुन आत्माको स्वरूप होइन, त्यो व्यक्ति आत्मघाती हो। किनकि यही शरीरमा आसक्त भएकाले उसले आफ्नो शाश्वत आत्माको हत्या गरिरहेको हुन्छ, जुन एकमात्र पोषण गर्न योग्य छ, जसले शाश्वत आत्माका पोषणको चिन्ता छोडेर नश्वर अर्थात् विनाशशील शरीरको पोषण गर्दछ। अर्थात् त्यसको पोषण कसरी हुन सक्छ भन्ने चिन्तामा डुबिरहन्छ, त्यसलाई मूर्ख भनिन्छ। शरीर पोषणार्थी सन् य आत्मानं दिदृक्षति ग्राहं दारुधिया धृत्वा नदीं तर्तुं स गच्छति। जसले शरीरको भरण पोषणमा मात्र लागिरहेकाले आत्मतत्त्वका विषयमा कुनै किसिमको चासो राख्दैन, त्यसले गोहीलाई डुङ्गा सम्झिएर त्यसलाई समाएर नदी तर्ने चाहना गरिरहेको हुन्छ। अर्थात् सांसारिक नदीबाट मुक्त हुन खोजिरहेको हुन्छ। जसको शरीरको भरण पोषणमा मात्र आसक्ति रहेको हुन्छ, उसलाई कहिले आत्मज्ञान प्राप्त हुन सक्दैन। किनकि उसले आत्मालाई महत्त्वविहीन सम्झिएर शरीरलाई मात्र आफ्नो यथार्थ स्वरूप सम्झिरहेको हुन्छ। यही उसमा भएको सबैभन्दा ठुलो अज्ञान हो, जसको प्रभावले गर्दा ऊ उच्चतम अर्थात् परम ज्ञानबाट वञ्चित रहेको हुन्छ। त्यो त्यस्तै हो जस्तै कसैले गोहीलाई समाएर अर्थात् डुङ्गा सम्झिएर नदी तर्ने प्रयास गर्दछ, जुन कहिल्यै सम्भव हुन सक्दैन। यस्तो मूढ बुद्धि भएकाले आत्मज्ञान प्राप्त गर्न सम्भव छैन। मोह एव महामृत्युर् मुमुक्षुर्वपुरादिषु मोहो विनिर्जितो येन स मुक्ति पदमर्हति। शरीर आदिमा मोह अर्थात् आसक्ति राख्नु नै मुमुक्षुको ज्यादै भयानक मृत्यु हो। जसले मृत्युमाथि विजय प्राप्त गरेको हुन्छ, त्यही मुक्ति प्राप्त गर्ने अधिकारी हुन्छ। मोक्ष प्राप्त गर्ने चाहना भएको साधकका लागि आफ्नो शरीरमा आसक्ति राख्नु नै उसका लागि सबैभन्दा ठुलो बाधा हो। शरीरको आसक्ति त्याग नभएसम्म मुक्तिको साधना हुन सक्दैन। शारीरिक मोह अर्थात् आसक्ति परित्याग गर्नका लागि नै कयौं साधु नग्न अर्थात् नाङ्गै बस्दछन्, शरीरमा खरानी घस्दछन्, पञ्चाग्नि ताप्दछन्, जाडो गर्मीको मतलब गर्दैनन्, उपवास बस्दछन्, शरीरलाई कष्ट दिन्छन्, काँडा भएको ठाउँमा खाली खुट्टा हिँड्दछन्, व्रतको अनुष्ठान गर्दछन्। यी सबै तपस्याहरू शारीरिक मोह परित्यागका लागि मात्र गरिएका हुन्छन्।
यिनीहरूको अन्य कुनै प्रयोजन वा अर्थ छैन। यी अत्यन्त कठिन साधना नगरे तापनि शारीरिक मोह अर्थात् आसक्ति त्याग गर्न सकिन्छ। यी तपस्याहरू आयोजित हुन्छन् जसबाट अहङ्कार बढ्दछ तथा यो तपस्या पनि एक किसिमको बन्धन बन्दछ जसबाट मुक्त हुन अत्यन्त कठिन छ। त्यसैले शारीरिक मोह सधैँ बाधक नै हुन्छ। त्यसैले यो मोहको त्याग गर्न आवश्यक हुन्छ। अनावश्यक रूपमा शरीरलाई कष्ट दिनुको कुनै अर्थ छैन। मोहम जहि महामृत्युम देहदारसुतादिषु यम जित्वा मुनयो यान्ति तद विष्णुः परमं पदम। शरीर, स्त्री र पुत्रादिमा रहेको मोहरूपी महामृत्युको परित्याग गर्नुपर्दछ। जसमाथि विजय प्राप्त गरेका कारणले मुनिहरूले भगवानको त्यो सर्वोत्तम परम पद प्राप्त गर्दछन् जहाँ पुगेपछि फेरि फर्किएर यो संसारमा आउनु पर्दैन। आफ्ना शरीरको मात्र मोह नभएर आफ्नो स्त्री एवं पुत्रमा रहेको मोह अर्थात् आसक्तिको पनि त्याग गर्नुपर्दछ। मोह त्यागको अर्थ तिनीहरूलाई त्याग गर्नु नभएर तिनीहरूमा रहेको आसक्तिको त्याग गर्नु हो। जुन कर्तव्यका रूपमा प्राप्त भएको छ त्यो गर्नु खराब होइन, तर तिनीहरूमा भएको आसक्ति नै मुक्तिमा बाधक हुन्छ। यो मोहले मोक्षको मृत्यु गराइदिन्छ। मोह अर्थात् आसक्ति रहेसम्म मोक्ष प्राप्त हुन सक्दैन। मोक्ष नै भगवानको सर्वोत्तम परम पद हो जसलाई प्राप्त गरेपछि मात्र मनुष्य जीवनको अन्तिम लक्ष्य पूर्ण हुनेछ। अवस्थ दर्शकवृन्द सम्पूर्णलाई नमस्कार। म तारानाथ भण्डारी रूपन्देही मणिग्रामबाट। आज मैले हजुरहरूको लागि यो शारीरिक आसक्तिको बारेमा केही श्रवण गराएँ र यो पुस्तकलाई यो विवेक चूडामणि नामक महान ग्रन्थ जो सुरुमा रचना गर्नुभएको थियो श्री आद्य शङ्कराचार्यद्वारा रचित यो महान विवेक चूडामणि नामक ग्रन्थलाई नेपालीमा अनुवाद गर्नुभएको थियो आदरणीय नारायण प्रसाद शर्माज्यूले। र यही पुस्तकबाट मैले हजुरहरूलाई साभार गरेर केही बुझ्न सरल बनाएको छु। अवश्य पनि हजुरहरूले केही न केही बुझ्नुभएकै छ। यो सांसारिक माया मोह, षड्सुख, षड्सम्पत्ति, षड्विकारी सबैबाट मुक्त भएर त्रिगुणमयबाट पनि मुक्त भएर माथि पुग्ने जो मुक्तिको मार्गको लागि परम शाश्वत पक्ष यही एउटा मार्ग हो। या अष्टावक्र गीता पढ्नुहोस् या विवेक चूडामणि पढ्नुहोस्। कुनै पनि अध्यात्मको मार्ग नसमाइकन र यी विषय वासनाहरूलाई त्याग नगरिकन र वैराग्यमा पूर्ण डुब्न नसकिकन कहिले पनि मोक्ष प्राप्त हुन सक्दैन। यही मोक्ष प्राप्तिको लागि हाम्रो जीवनको अन्तिम लक्ष्य आत्मसाक्षात्कार गर्नु, मोक्ष प्राप्ति गर्नु यानि कि ईश्वरत्व प्राप्त गर्नु यही अन्तिम सत्य हो र यही हाम्रो अन्तिम कर्तव्य पनि हो। यति भन्दै हजुरहरूबाट आफ्नो वाणीलाई विराम दिँदै जाँदै के भन्न चाहन्छु भने यस्तो महान पुस्तक, यस्ता महान आध्यात्मिक भिडियोहरू सुन्न हजुरहरूलाई अवश्य पनि अनलाइनको मार्फतबाट जहाँ जहाँ देश विदेश बाहिर जहाँ भए पनि सुन्न पाउनु भएको छ। अवश्य पनि सुन्दै गर्नुहोला। र यति बेरसम्म यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने अवश्य पनि सब्स्क्राइब गरिदिनु हुन म विनम्र अनुरोध पनि गर्दछु। यस च्यानलबाट नित्य निरन्तर रूपमा ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखा, अङ्क ज्योति, सपना र सगुन जस्ता विभिन्न रहस्यमय आध्यात्मिक पराविद्या सम्बन्धी गुण प्रेरणादायी भिडियोहरू यहाँबाट हेर्न, सुन्न, देख्न पाउनुहुनेछ। अवश्य पनि सुन्ने गर्नुभएकै छ र आफ्नो अमूल्य सल्लाह सुझाव पनि दिन नबिर्सनुहोला। किनकि जति सक्दो आउँदा भिडियोहरूमा अझै मैले आफ्नो सुधार गर्न सकूँ। केही नबुझेका कुराहरू छन् भने अवश्य पनि कमेन्टमा लेख्न सक्नुहुनेछ। र आफ्नो अमूल्य जिन्दगीको बारेमा केही जान्न चाहनुहुन्छ भने आफ्नो जन्म कुण्डली चिन्ह टिप्पणी देखाउन, कुण्डली विश्लेषण गर्न या गराउन चाहनुहुन्छ भने अवश्य पनि डिस्क्रिप्सनमा फोन नम्बर राखिदिएको छु, त्यहाँबाट पनि सम्पर्क गर्न सक्नुहुनेछ। या अनलाइन मार्फतबाट कुनै पनि व्हाट्सएप, फेसबुक, मेसेन्जर माध्यमबाट पनि सम्पर्क गर्न सक्नुहुनेछ। यति भन्दै आजको बसाइबाट बिदा माग्न चाहन्छु। अवश्य बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय जननी, जय कर्मभूमि, जय पशुपतिनाथ। ओम तत्सत, ओम तत्सत।